नमस्कार, कार्यक्रम कल 24 मा स्वागत छ। म राजीव खत्री। दस टाउकाहरूका दशानन्द सरकारले रामनवमीको अघिल्लो दिन बडो कठिनका साथ भागभण्डा टुङ्ग्यायो। विज्ञता र क्षमता प्रदर्शन गर्ने कुरामा टकराव भएर भागभण्डामा सकस भएको थिएन। मालदार मन्त्रालयहरूमा गिद्धे दृष्टि कठिनाईको चुरो कुरो थियो। पैसाको खेलो फड्को हुने मन्त्रालय दलको औकात अनुसार बाँडफाँड भएको छ। अब जहाँबाट काम गर्दा गराउँदा मोटो कमिसन आउँछ, ठेक्कापट्टा सेटिङ हान्न सकिन्छ। सरकारमा सहभागी हुने जति सबै दलहरूलाई मालदार मन्त्रालय चाहिएको थियो, यति बेला पाएका छन्। माओवादी बाहेक प्राय सबै दलहरू विगत 31 वर्षदेखि सत्तामा छन्। लोकतन्त्रपछि त माओवादी जुनसुकै सरकारको अक्सिजन हो। यो भएन भने लाग्छ कुनै दल र तिनका नेताले श्वास फेर्न नै सक्दैनन्। सत्ता लालची माओवादी देख्दा त यस्तो लाग्छ, 31 वर्षमा अरू दलका नेताले नलुटेको उनीहरूलाई कुम्ल्याउनु छ, तर जनतालाई भने कागलाई बेल पक्यो, हर्ष न बिस्मात। विकास निर्माण र रोजगारीको सिर्जना त परको कुरा, चुलो मङ्गिएर आकाश छुएको छ। सार्वजनिक ऋण 20 खर्बभन्दा बढी छ, व्यापार घाटा चुलिँदो छ, अन्न र तरकारी समेत आयात हुन्छ, कृषि क्षेत्र खस्किँदो छ। अहिले त झन्झन अर्थतन्त्र नै संवेदनशील अवस्थामा पुगेको छ। उठेको राजस्वले यिनीहरूलाई नै तलब भत्ता खान पुग्दैन, आन्तरिक ऋण लिनु परेको छ। यिनै असफल पात्रहरू पटक पटक सत्तामा जान्छन्, जीवनशैली यिनीहरूकै लागि परिवर्तन हुन्छ, आम नागरिकको दुःख कष्ट आफ्नै ठाउँमा छ। केवल यी पात्र, यिनका परिवार, यिनलाई चाकडी गर्ने दासहरूको मात्र आर्थिक, सामाजिक र राजनीतिक हैसियत चुलिँदो छ। चुनाव सकिएको 5 महिनामा सरकारले पूर्णता पाउने अवस्था भर्खर बन्दैछ भने यिनीहरूबाट के अपेक्षा गर्ने? विगतमा मन्त्री भएर विवादमा परेका, कुख्यातिमा नाम कमाएकाहरू नै पुनः मन्त्री बन्नेमा दुई मत छैन। कारण स्पष्ट छ, आर्थिक आर्जन। आर्थिक शक्तिबाटै राजनीतिक शक्ति हासिल गर्न सकिन्छ भन्ने कुरा त हिजो चप्पल लगाएकाहरूको आजको आर्थिक र भौतिक शानबाटै प्रष्ट हुन्छ। एकमात्र उद्देश्य धन आर्जन। त्यही भएर दैनिक 1500 युवा कामका लागि विदेशिन्छन्। दिमाग भएकाहरू पनि विदेशिएका छन्, पाखुरा भएकाहरू पनि विदेशिएका छन्। नेपालमा केवल यिनै व्यक्तिहरूलाई नेता बनाउने र चुनाव जिताएर प्रधानमन्त्री, मन्त्री, सांसद बनाउने मतदाताहरू मात्रै छन्। तिनै विदेशिएकाहरूले पठाएको पैसाले किनेर खाइरहेका छन्। फलाएको त आखिर केही पनि छैन। सत्तामा गएर लुट मचाउने उद्देश्य बनाएका नेताहरूको बाहुल्यता रहेको हुँदा मुलुकको यो हविगत भएको हो। हिजो राजाको शासनकालको निरङ्कुशता र दलका नेताहरूको व्यक्तिवादी अहम्ता दम्बरूपी निरङ्कुशतामा खासै फरक छैन, एउटै कुरा मात्रै फरक छ। हिजो राजाको एकल निरङ्कुशता थियो भने अहिले दलभित्र दलका मुखियाहरूको मिलिभगत निरङ्कुशता छ। यही सोच, चरित्र, कर्म र व्यवहारको फलस्वरूप राज्य असफल हुँदै आएको छ। देशमा गणतन्त्र आएपछि सुखै सुखको दिन आउँछ भन्ने जनताहरूमा ढुक्क थिए। प्रदेश सरकारले आफ्नो कला प्रस्तुत गरेर जनतामा अमन चयनको सूत्रपात हुनेछ भन्ने पनि ठानेका थिए। सत्ता हातमा लिएर पाखुरा सुर्किँदै र फुर्किँदै भनेका थिए, अब नयाँ नेपालको निर्माण हुन्छ। जनताले पनि पत्याए। अभिभावक जस्ता जल्दा बल्दा नेताले बोलेको कुरा नपत्याउने भन्ने कुरा त हुँदै भएन। त्यही भएर उनीहरूले काका कुल्ले पानी खाए झैँ आकाशतिर फर्किएर एक तमासले आ गर्न थाले। वर्षौँ आ गर्दा गर्दा मुखै बाङ्ग्यो, तर मुखमा थोपो केही परेन। आखिर चोरमाथिका चण्डाल भएर निस्किए। भ्रष्टाचार, व्यभिचारी, दुराचार, बलात्कार, अन्याय, अत्याचार आँगन र ओछ्यानमै आइलागेको छ। पुरानो नेपालमा मानवता थियो, बुहारतन थिएन, सुख थियो, सुविधा थिएन, तर लोकतन्त्र प्राप्ति र गणतन्त्रको प्रादुर्भावपछि त भुँडी फुलाएर बसेका बेकामे कामचोर नेता, तिनका धुपौरे, सुसारे, झोले, दास, हुलिया, कमरा कमरी, पुजारीहरूका पेट अचाक्ली उक्सिएको छ। यति खाइसके कि पेटमा ऐँजेरू पलाइसक्यो। जडीबुटी दबाई मुलोले अब छुनेवाला छैन। यो देशमा लुट्नु महान्तम कला बन्दै गएको छ। यो कलाको जगेर्ना नगर्ने हो भने देश असभ्य र जङ्गली हुन्छ झैँ भएको छ। कुनै नेताले कुनै दिन लुट्न पाउनु मानव अधिकार हो, यसको रक्षा गर्नुपर्छ, मानव अधिकारको रक्षा नहुने देश बर्बर हुन्छ भनेर बोल्यो भने अन्यथा नठाने हुन्छ। त्यति बेला उनीहरूको तर्क हुनसक्छ, आजसम्मको मानव इतिहास हेर, लुटेराहरूको विजय गाथा र लुटेराहरूको अन्तर्नाद छ, मानव समाजको
पूजा गर्ने सिकन्दर र कोलम्बस को हुन्, महान लुटेरा वाल्मीकि को थिए, कुख्यात डाकु, यस्तै तर्क अगाडि सारिनेछन्। हुन पनि दर्शकवृन्द, यसै पनि यो देश लुटेराहरूको भूस्वर्ग हो। यो जति लुट्न सजिलो देश अर्को कुन होला? कसले लुटेको छैन यहाँ? रातारात उम्रिने आलिसान महलको जगमा के छ? लुट, नमस्कार र प्रतिष्ठाका जन्मजात हकदारको हुन् लुटेरा। मानव जीवनको श्रेष्ठ पुरुषार्थ के हो? लुट्नु। अधिकांश नेताहरू आफैमा पारङ्गत लुटेरा छन्। यिनीहरू साँच्चैको लुटेरालाई पनि नलुट भन्न सक्दैनन्। प्रश्न व्यावसायिक नैतिकता र मर्यादाको छ। आखिर कसले रोक्ने, कसले छेक्ने? पुलिसले, वकिलले, न्यायाधीशले, शिक्षकले, पत्रकारले, कविले? लुट्नमा संलग्नता यहाँ कसको छैन? नेपाली भन्ने जीव नै विचित्रै गजबका छौँ हामी पनि। फेरि लुटिन र लुटाउन सदा तत्पर, तछार मछार गर्न हुँदा पनि हामी लुटिन तयार छौँ। हाड छाला टाँसिएर लौरी पिन्जर हुँदा पनि भूकम्प र बाढीले जाय जथा बढारेर हरितन्नम हुँदा पनि उसँग लुटाउनका लागि सधैँ केही न केही अवश्य बाँकी हुन्छ। त्यसैले भनेको यो देश लुटेराहरूको भूस्वर्ग हो। त्यसैले सबै जनता मिलेर एकसाथ बनाऊ, लुट्न सके लुट कान्छा, लुट्न सके लुट, अरू देशमा पाइँदैन, नेपालमै छ छुट। दर्शकवृन्द, यो र यस्तै विकृतिका अन्य विषय आजको कल 24 हामीले समावेश गरेका छौँ। यसको अलावा तपाईँहरूको गुनासोलाई हामी कार्यक्रममा प्रत्यक्ष समेट्नेछौँ। हामीलाई सम्पर्क गर्नका लागि हाम्रो टोल फ्री नम्बर 1660-01-12424, एनसिएल नम्बर 9890-15-72-424, त्यसै गरी एनटिसी 9745-61-56-54 कल गर्न सक्नुहुनेछ। तपाईँले एनसिएलको नम्बरमा भाइबर मार्फत पनि गुनासाहरू टिपाउन सक्नुहुनेछ। जुन कुनै समस्या, जुनसुकै जिज्ञासा कार्यक्रममा निर्धारकसँग राख्न सक्नुहुनेछ। कार्यक्रममा यति बेला लागौँ पहिलो रिपोर्टतर्फ। नेपालमा सङ्घीय शासन प्रणाली अवलम्बन गरिएको 7 वर्ष भइसकेको छ, तर प्रदेशलाई अधिकार दिने पक्षमा केन्द्रीय सरकारले आनाकानी गरेको आरोप लाग्दै आएको छ। पछिल्लो समय प्रदेशमाथि विभिन्न कोणबाट प्रश्न उठ्न पनि थालेका छन्। राजनीतिक नेतृत्वले शक्ति केन्द्रित गर्न खोज्दा प्रदेशप्रतिको अविश्वास जनस्तरमा पनि देखिन्छ। मिटर ब्याज पीडितहरूले प्रदेश सरकारले काम गर्न नसकेको भन्दै आफ्ना माग पुरा गरिदिन आग्रह गर्दै मधेसबाट पैदल काठमाडौँ नै पुगेको छ, आइपुगेका छन्। काठमाडौँमा आन्दोलनरत मिटर ब्याज पीडितले नै नपत्याएको प्रदेशले आफ्नो औचित्य साबित गर्नुपर्नेमा किन सिंहदरबार बाहेकले काम गर्न सक्दैन भन्ने भाष्य स्थापित गर्न उद्दत देखिन्छ त। हेरौँ यो रिपोर्ट। प्रदेशहरूले जनताको काम गर्न नसकेको र औचित्य नै साबित गर्न नसकेको भन्दै आलोचना हुने गरेको छ। मुख्य दलका शीर्ष नेताहरूले नै संघीयतालाई आफ्नो औचित्य पुष्टि गर्ने समय यो कार्यकाल रहेको बताउने गरेका छन्। तीन तहको सरकार रहेको मुलुकमा सामान्य समस्या त स्थानीय तहले नै गर्न सक्छन्। ब्याजको पनि ब्याज लिने र त्यसमा पनि मिटर ब्याज लिनु कानुनको ठाडो उल्लङ्घन हो। यसरी जनतालाई शोषण गर्नेलाई कारवाही गर्न स्थानीय निकायलाई कसैले रोक्न सक्दैन। साउ महाजनहरूले गरेको चरम शोषणको अन्त्य गर्न स्थानीय तह नै काफी भए पनि प्रदेश सरकारले सम्म समस्या समाधान गर्न किन सक्दैन? प्रश्न तेर्सिएको छ। मिटर ब्याजीलाई कारवाही गर्न माग गर्दै मधेसका केही जिल्लाहरूबाट पैदल हिँडेरै पीडितहरू काठमाडौँ आइपुगे। उनीहरूलाई स्थानीय तह त के, प्रदेश सरकारको समेत भर लागेन। जनताका समस्या समाधानका लागि सक्रिय बन्नुपर्ने जनप्रतिनिधि किन यसरी मौन रहेका छन्? स्थानीय तह र प्रदेश सरकारमाथि गम्भीर ढङ्गले प्रश्न उठ्न थालेको छ। केन्द्र सरकारले कानुन बनाएर समाधान गर्ने विषय बाहेकका विषयलाई स्थानीय प्रशासन र जिल्ला प्रशासनले नै समाधान गर्न सक्छन्। संघीयताको मूल मर्म पनि यही हो। तराई क्षेत्रमा मौलाएको मिटर ब्याज प्रणालीलाई रोक लगाउने र साउ महाजनको भक्कारीबाट सम्पत्ति शुद्धिकरणको लट्ठी चलाउन स्थानीय र प्रदेश सरकारलाई कसले रोक्न सक्छ? मिटर ब्याजको चक्रमा फसाएर नागरिक घरविहीन बन्ने अवस्थामा पनि साउ महाजनको पक्षमा माहौल बनाउँदै बस्ने स्थानीय र प्रदेश सरकारको औचित्यमाथि प्रश्न मात्र नभई प्रमुख, उपप्रमुख, मन्त्री, मुख्यमन्त्रीका लागि मरिहत्ते गर्ने नेताहरूमाथि जनताले बहिष्कारको अभियान नै चलाए भने के हुन्छ?
समाजमा बिग्रिएको अवस्था थप भयानक बन्न सक्छ। यसकारण संघीयताको औचित्य पूरा गर्न पनि नागरिकका समस्या समाधानमा गम्भीरता आवश्यक छ। अधिकार पाएनौ भन्दै कुर्लिरहेको प्रदेश सरकारले जनताका साना साना समस्यालाई केन्द्रमा नराखी सिंहदरबार नै पठाउने परम्पराको अन्त्य गर्न नसक्ने हो भने प्रदेशको औचित्यमाथि प्रश्न मात्रै होइन, स्वत सिद्ध निकम्बा घोषित गर्दै खारेजीको दिशामा अघि नबढ्ला भन्न सकिन्न। अधिकारको पक्षमा जसरी ओकालत हुने गरेको छ त्यसरी नै जनताका समस्यालाई स्थानीय स्तरमै समाधान गर्न सक्ने हो भने जनताले आफै शासन प्रणालीका निम्ति लड्ने वातावरण बन्न सक्छ। दर्शकवृन्द, यही रिपोर्टसँग सम्बन्धित भएर एउटा कथा जोडौँ है त। एकजना वैज्ञानिक प्रयोगशालामा झिङ्गाको कान खोजिरहेका थिए अरे। उनले एउटा झिङ्गा समाते अनि मुठी खोलेर उड के भनेका थिए, तत्काल झिङ्गा उड्यो। अर्को झिङ्गा समातेर खुट्टा थुतेर उड भने त्यो पनि उड्यो। फेरि थप झिङ्गा समाएर पखेटा चुडेर उड भने तर त्यो झिङ्गा उडेन। यसपछि ती वैज्ञानिकले निष्कर्ष निकाले, झिङ्गाको कान पखेटामा हुन्छ। हो, यति बेला मधेस प्रदेशका मुख्यमन्त्री यिनै झिङ्गे वैज्ञानिकको निष्कर्ष छेउमा पुगेका देखिन्छन्। मिटर ब्याज पीडितले पटक पटक प्रदेश राजधानीमा धरना दिए, मुख्यमन्त्रीलाई ज्ञापन पत्र चढाए, ध्यान आकर्षण गराए, कहीँ कतै सुनवाई भएन। तर 12 दिनसम्म काखे बच्चा च्यापेर हिँड्दै काठमाडौँ आएपछि हरेक पाइलामा साथ दिने भनेर विज्ञप्ति जारी गरे। त्यति मात्र होइन, आँसुको हरेक थोपामा आफ्नो पनि सरोकार र दायित्व देखे। तर समस्या झिङ्गे वैज्ञानिकको झैँ केन्द्रमै उनले देखे। प्रदेश सांसद र मन्त्रीहरूको सेवा सुविधा बढाउन सङ्घीय कानुन बाधक बन्दैन, भ्रष्टाचार गर्न केन्द्रीय सरकार बाधक बन्दैन, चेलीबेटीको साइकलमा कमिसन जुवाम पार्न पनि केन्द्र बाधक बन्दैन, तर जनताको पीडामा मलम लगाउन केन्द्र बाधक हुन्छ। ल भयो रे कानुन बाधक, तर यी पीडितको समस्या हल गर्न कानुन अभाव हो भनेर मुख्यमन्त्री सरोज कुमार यादवले कतिपटक बोले। मुख्यमन्त्री बनेको त भर्खरै हो, तर यसअघि त प्रदेश सभामुख थिए। पीडितहरूको धरनामा कहिले कहिले उपस्थित भएर सम्बोधन गरे। अहिले पाइला पाइलामा साथ दिन्छु भन्नेले बर्दिवासदेखि काठमाडौँसम्मको पाइलाको गिन्ती गरेका छन्। पाइलामा उठेको फोका र घाउको पीडा बुझेका होलान्। ठिक छ मुख्यमन्त्रीज्यू, कानुन त तपाईँको हातमा छैन, अब पाइला पाइलामा साथ दिन्छु भनिहाल्नुभयो। बर्दिवासबाट पैदल यात्रा सुरु गरेर काठमाडौँको सडकमा बास बस्न पो आउने हो कि? अब केही गर्न नसक्ने र अधिकार नै नभएको भुख्याचार र लाचार मुख्यमन्त्री भएपछि यति त गर्नै पर्यो नि, होइन र? कि त अब भनिदिनु पर्यो संघीयता सुकेलुतो भयो, देशलाई सङ्क्रमणतर्फ मात्र धकेलिरह्यो, न्याय माग्न जनता खाली खुट्टा केन्द्र नै धाउनुपर्छ भने किन चाहियो संघीयता? जनताको पीडामा विवेक राख्न नसक्ने संघीयताले कार्यपालिका न्यायपालिका व्यवस्थापिका वित्तीय सङ्घ संस्थाहरूको क्षेत्रीय स्वायत्तताको व्यवस्थापन कसरी गर्ला सोच्दा पनि कहाली लाग्छ। दर्शकवृन्द, यो प्रसङ्गसहित अहिले हामी यहीँ अन्त्य गर्छौँ यो विषयलाई। यति बेला भने हामीसँग कोही दर्शक फोन सम्पर्कमा हुनुहुन्छ, उहाँसँग कुराकानी गरौँ। हजुर नमस्ते। हेलो नमस्ते। नमस्ते सर। कहाँबाट को बोल्दै हुनुहुन्छ? म चाहिँ अनिता भोसाल, बेसी गाउँबाट। हजुर, के छ तपाईँको समस्या जिज्ञासा? म चाहिँ एक बिबिएस कोटिङ स्टुडेन्ट हुँ। हजुर, मेरो चाहिँ अब म 2078 ब्याच, अनि मेरो चाहिँ के समस्या भयो भनेदेखि 2078 हाम्रो पुसमा एक्जाम लियो अनि त्यसपछि होइन, अनि त्यसपछि 79 पुसमा नै एक वर्षपछि रिजल्ट आयो कि, अनि रिजल्ट आयो त्यो टाइममा पुसको 79 पुसतिर नै रिजल्ट आएको हो। अनि तर मेरो रिजल्ट चाहिँ विथ हेल भएर निकालियो क्या, टियुले मेरो रिजल्ट चाहिँ विथ हेल भएर निकालिदियो। अनि त्यसपछि विथ हेल आउने बित्तिकै म कलेजमा नै बुझ्न गएँ, कलेजले एप्लिकेसन दिनुपर्छ यताउति भने, त्यसपछि म एप्लिकेसन कलेजको एप्लिकेसन बोकेर म टियु गएँ बल्कु अफिस अफ कन्ट्रोलरमा। अनि त्यसपछि अनि त्यहाँनिर गएर मैले मेरो एप्लिकेसन म आफूले एप्लिकेसन लेखेर एप्लिकेसन रिजल्ट पाऊँ भनेर एप्लिकेसन लेखेर, अनि मेरो सिमल नम्बरको एडमिट कार्डको सबै फोटोकपीहरू, रजिस्ट्रेसन कार्डको फोटोकपीहरू सबै नै मैले बुझाएँ। अनि त्यसपछि मलाई रिजल्ट कहिले आउँछ भन्दाखेरि चाहिँ मलाई तिन महिनापछि आउँछ भनेर यसरी भनियो। अनि त्यो 3 भनेको चाहिँ अब कहिले एक्ज्याक्टली कहिले रहेछ भनेदेखि जब 4th year न्यू ब्याच हुन्छ नि, त्यस्तो 4th year अहिले जुन अब रिसेन्टको अहिलेको रेगुलर 4th year एक्जामको 2 अगाडि मात्र आउने रहेछ क्या खासै रिजल्ट चाहिँ। अनि त्यसपछि अनि 2 अगाडि रिजल्ट आउने रहेछ, अनि म 2 अगाडि गएँ
13 गते अहिले भइरहेको छ, अहिले 4 तारिखको एक्जाम चलिरहेको छ अनि म दुई दिन अगाडि गएँ, 10 बजेतिर म गएको, 13 गतेदेखि एक्जाम सुरु हो, म 10 गतेतिर जाँदाखेरि मलाई मेरो रिजल्ट दिएन, मेरो कति मार्क्स आयो कि कसो हो भनेर, किनकि मलाई त्यसरी बोलाएको थियो र म त्यसरी गएँ पनि, तर पनि मेरो रिजल्ट चाहिँ दिएन, मलाई जस्ट मार्क्स पनि कुनै दिएको छैन, कारण के भन्नु पर्ने छ मात्र भनेर खुलाइएको छ क्या, के कारणले हो के कसो हो के कारणले चाहिँ विथ हेल्पमा राखियो, त्यो कुनै पनि कारणले नखुलाइकन जस्ट यो सब्जेक्टमा चाहिँ न त पास फेल नै छैन क्या सर, पास फेल भनेर केही पनि भनेको छैन, मेरो मार्क्स नै नदेखाइकन मलाई चाहिँ एक्जाम दिन लगाइएको छ क्या, दुई दिनको भित्र मलाई एक्जाम दिनु भनेर यसरी भनेको छ, अनि जब कि मेरो म एक्जाम दिँदा दिँदा नै यो रिसर्च भन्ने सब्जेक्टमा मेरो प्रब्लम छ है भनेर मलाई मेरो कैलाशकोट क्याम्पसमा मेरो सेन्टर पढेको थियो त्यहाँनिर नै त्यहाँको त्यो कोअर्डिनेटरले नै यो सब्जेक्टमा केही भएको छ कलेजमा गएर इन्फर्म गर, त्यतिखेर नै एक्जाम टाइममा नै त्यतिखेर भनेको थिएँ म, त्यही टाइममा नै कलेज आएर इन्फर्म गर्दाखेरि कलेजले केही पनि वास्ता गरेन, केही हुँदैन भनेर छोड्दै अहिले आएर चाहिँ मेरो रिजल्ट यसरी विथ हेल्पमा निस्केको छ। अब अहिले यो कलेजको भन्दा पनि त्रिभुवन युनिभर्सिटीको चाहिँ समस्या भयो है, यो समस्या भयो, अनि मैले त्यतिखेर कलेजमा पनि भने कलेजको पनि लापरवाही छ क्या, मैले त्यही टाइममा कलेजलाई इन्फर्म गरिदिँदाखेरि पनि कलेजले चाहिँ किन एक्सन लिएन, कलेजले एकचोटि बुझिदिएको भए त आज एक वर्षपछि मेरो रिजल्ट यसरी विथ हेल्प पनि आइपुग्दैन थियो, अनि मैले यति दिनपछि म कतिचोटि कलेज धाएँ तर कलेजले त्यस्तो केही पनि गरेन, अहिलेसम्म 5-6 चोटि धाइसकेँ तर पनि केही पनि केही अब स्टुडेन्टको केही कुरै सुनिरहेको छैन, त्यति मात्र। सुन्नुहोस् न, तपाईँको कलेज कुन भन्नुभयो? बौद्ध इन्टरनेसनल कलेज। बौद्ध इन्टरनेसनल त्यहाँबाट यति बेला हाम्रो कलेजबाट सम्भवतः कलेजको कोही प्रतिनिधि कलेजकै प्रमुख हाम्रो फोन सम्पर्कमा जोडिनु भएको छ, उहाँसँग हामी कुराकानी गर्छौँ है, त तपाईँ उहाँसँग यो समस्या जस्ता तस्तै राख्नुहोस् है अन्ताजी। हजुर हजुर सर, यहाँलाई कार्यक्रम कल 24 स्वागत छ। हजुर, एकजना विद्यार्थी तपाईँकै कलेजको एकजना विद्यार्थी हुनुहुन्छ, उहाँको अलिकति तपाईँले समस्या सुनिदिनु होला, फेरि उहाँले हामीलाई भन्न त भनिसक्नु भएको छ, संक्षेपमा तपाईँले उहाँले भन्ने बित्तिकै तपाईँले बुझ्नु पनि हुन्छ होला, अन्दाजी उहाँलाई भन्नुहोस् त एकपटक। सर, मेरो रिजल्ट मेरो मार्क्स चाहिँ आइकन मलाई एकदमै दिन लाउने त्यो त भएन, त्यो एकदमै इन्जस्टिस कुरा भयो नि त सर, पेपर छैन कि के छैन कि मेरो पेपर नम्बर दिँदाखेरि पनि मलाई चाहिँ मैले पेपर नम्बर किनकि विश्व के नेपालभरि त पेपर नम्बर त एउटै हुन्छ नि त त्यो एक्जाम इयरको, त मैले पेपर नम्बर यो भनेर दिँदाखेरि पनि टियोले चाहिँ मलाई किन एक्जाम मेरो रिजल्ट देखाउन सकेन। सर, तपाईँलाई यो विषय थाहा थियो है? थाहा थियो नानीलाई मैले आफै त्रिभुवन विश्वविद्यालय परीक्षा नियन्त्रण कार्यालय पनि लगिया हो नि सर, त्यो चाहिँ अब परीक्षाको गोप्यता सम्बन्धी कुरा भयो, उहाँको रिजल्ट विथ हेल्पमा आएको छ, सेन्टर चाहिँ हाम्रो कैलाशकोट माध्यमिक कैलाशकोट क्याम्पसमा परेको थियो मित्र पार्कमा है, अनि त्यसपछि हामीले कुरा गऱ्यौँ सम्बन्धित ठाउँमा के हो यो के भयो यो विद्यार्थीको यो त्यो उहाँ पढ्ने विद्यार्थी नै हो क्या, पढ्ने विद्यार्थी हो, अब तपाईँको के भयो भन्दा हामी त्यहाँ डेपुटी कन्ट्रोलरसँग कुरा गरेका थियौँ, त्यो बहिनीहरूलाई मैले लिएर गएको थिएँ, अनि उहाँले के भन्नु होला डेपुटी कन्ट्रोलर सरले के भन्नु भन्दा सर अब यो चाहिँ अब रिसर्चको पाटो भएको छ तपाईँको के छ भन्दा अहिले नानीलाई चाहिँ एक्जाम दिन लगाउनुहोस्, एक्जाम आउँदैछ त्यो नानीको, अब अस्तिबाट एक्जाम सुरु भएको छ, एक्जाम आउँदैछ, यो चाहिँ के छ भन्दा एउटा परीक्षा नियन्त्रण कार्यालयको बोर्ड मिटिङ बस्छ, बोर्ड मिटिङ बसेपछि अनि त्यस सम्बन्धमा जुन त्यो नानीको पेपरमा जुन त्यो रिसर्चको पेपरमा जुन किसिमको त्यो यो जस्तो गल्ती कमी कमजोर अथवा कुनै एउटा मिस्टेकहरू देखिहाएछ भने परीक्षाको बोर्ड मिटिङले जे निर्णय गर्छ त्यो अनुसारको नानीको रिजल्ट आउँछ भनेर भन्नुभएको। तर यो जुन समयमा जतिखेर तपाईँहरूले कुरा गरिदिनु पर्थ्यो त्यो पनि तपाईँहरूकोबाट नि त विलम्ब भयो नि होइन? त्यस्तो होइन, यस्तो हुन्छ, यो कस्तो हुन्छ भन्दा जस्तो एक्जाम सेन्टरको कुरा हुन्छ होइन, जस्तो मानौ कि एउटा ट्रिप्लिकेटमा जस्तो हामीले नानीको जुन किसिमको रेकर्ड पठाएको थियौँ रेकर्ड एकदम सही थियो टिभीमा पठाएको रेकर्ड, अनि यो एक्जामको नम चाहिँ के हुन्छ भन्दा त्रिभुवन विश्वविद्यालयको तपाईँको कति अवस्थामा कम्प्युटरमा एरर आएको कारणमा जस्तो ट्रिप्लिकेटमा यति गल्ती आएछ भने पनि प्रवेश पत्रमा चाहिँ सही प्रवेश पत्रमा जे विषय छ त्यो अनुसार चाहिँ नानीलाई एक्जाम दिन लगाउनु विद्यार्थीको भन्ने एउटा क्युको नम्स हुन्छ, त्यसै अनुसार सेन्टरले पनि कवि प्याक गरेर एक्जाम दिने वातावरण बनाएर कवि प्याक गरेर पठाउनु पर्ने हो होइन सर,
र टेन्डरमा बुझ्दाखेरि सोही अनुरूपको गतिविधि भएको अहिले अहिले टियुले उहाँलाई जुन कुरा सुनायो दुई दिन टियुले उहाँलाई दुई तिन दिनभित्रमा परीक्षामा सहभागी बन्नु भनेर जसरी भन्यो नि त्यो भनेको चाहिँ उनीहरूले आफ्नो ढाकछोप गर्नका लागि मात्रै हो कि गर्नुपर्ने भएन भने गर्नुपर्छ भन्ने नै हो नियमले के भन्छ होइन नियम त यसो हो उहाँहरूको अब यसो त्यो यो परीक्षा पनि गोप्य यो संवेदनशील विषय भए हुनाले अब यो विषयमा मैले केही बोल्न विश्वविद्यालयको यो क्षेत्रको कुरा भयो होइन तर हामीलाई चाहिँ अब निर्णय अलिक चाँडो भइदियो भने सहिलो हुन्थ्यो भन्ने कुरा हो अब तपाईँको तपाईँ आफै भन्दै हुनुहुन्छ एउटा राम्रो विद्यार्थी हो ऊ भनेर भन्दै हुनुहुन्छ भनेदेखि भविष्यसँग जोडिएको विषय होइन कसैको अरू टियुको कारणले गर्दाखेर टियुको फटाइ भनौँ या उनीहरूको गल्ती भनौँ जे भनौँ त्यो कारणले गर्दाखेरि कसैको भविष्य बिग्रिने भन्ने चिज त हुँदैन होला यसको लागि अब के गर्ने त के गर्दा चाहिँ सोलुसन खोजिएला सर अब यो अब यसको लागि त अब टियुमा टियुसँग अर्को कुरा नै भयो भने टियुमा मिटिङै ढिलाउँछ ढिलाइहाल्छ अब त्यहाँ विद्यालय एक्जाम अब अर्को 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 अब तपाईँको परीक्षा आउने बेला भइसकेको हुन्छ उहाँहरूको मिटिङै हुँदैन होइन एउटा विद्यार्थी मानसिक तनाव लिएर मानसिक तनावबाट गुज्रेर हामीसँग फोन सम्पर्क गरेर यहाँ आउने अवस्था बन्छ भने तपाईँहरूले साथ दिनुभएको थियो भने अवस्था यो बन्दैन थियो कि भन्ने होइन सर हामी सुरुदेखि नै साथ दिएका छौँ होइन अब तपाईँहरूका लागि त सयौँ विद्यार्थी होला तर एउटा व्यक्ति भनेको विद्यालयमा हामीले सम्पर्क गरेका छौँ अस्ति नानी तिम्रो केही प्रब्लम लिनु पर्दैन भनेर मलाई घर पठाइयो अनि जब मेरो अहिले एक वर्षपछि मेरो रिजल्ट यसरी विथहेल्ड आउँछ त्यो अब कसको चाहिँ गल्ती भयो कसले चाहिँ वास्ता नगरेको चाँडो निर्णय गर्दै भए आज यो समस्या हुन्थेन सर ठिक छ सर अब यो त्रुटि अब हामी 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 पनि अब अन्ताजी अन्ताजी यसो गरौँ अन्ताजी अनिताजी यो विषयमा हामी पनि सुन्नुहोस् आफ्नो यो भनेर त पक्कै पनि गल्ती त देखाउँदैन भए पनि उनीहरूले ढाकछुक गर्न खोज्छ तर त्यो टाइममा जब मलाई यो मिस्टेक भयो कहाँनिर के भएको छ मलाई सेन्ट्रल यो मिलाउँछौ कलेजमा गएर भनिहाल भनेको टाइममा मेरो कुरा चाहिँ कलेज अनिताजी यसो गरौँ यसो गरौँ अनिताजी अनिताजी मलाई सुन्नुहोस् त पछि मेरो रिजल्ट विथहेल्ड आएर न अन्ताजी अब तपाईँले यो विषय राख्नुभयो यस विषय हामी थप बुझ्ने प्रयास पनि गर्छौँ हामी सरलाई पनि यति आग्रह गर्छौँ किनभने एउटा तपाईँकै कलेजको स्टुडेन्ट जो मानसिक तनावमा हुनुहुन्छ उहाँ त्यही कुराले भनेदेखि उहाँलाई कम्तीमा साथ दिनु होला के गर्न सकिन्छ हामी पनि हामी पनि हाम्रो तर्फबाट प्रयास गर्छौँ यो विषयमा बुझ्ने प्रयास गर्छौँ अब त्रिवेणी विश्वविद्यालयसँग कुरा गर्दाखेरि हाम्रो मिटिङ हुँदैछ मिटिङ नभएको हामीले केही भन्न सक्दैनौँ भनेर भन्यो अनि त्यहाँबाट साथै हामीले त्यो र अन्य चाडो विषयमा कति नम्बर आएको छ त भन्दा त्यो पनि अलिक डिस्कस गर्न मिल्दैन सर किन भन्दा नानीले परीक्षा दिएपछि अथवा हाम्रो मिटिङ बोर्डको मिटिङ बसेपछि त्यो अस्ति जुन एउटा विकेल आएको छ जुन पेपर त्यो सम्बन्धमा के छ भन्दा के गर्ने भन्ने निर्णय गर्छ बोर्डले अनि मात्र केही भन्न सकिन्छ भनेर भनेर उहाँले अन्ताजी यहाँसँग हामी फेरि पनि सम्पर्कमा रहने प्रयास गर्छौँ कुराकानी गरिदिनु भयो यहाँहरू दुवैजनालाई धेरै धेरै धन्यवाद हस् धन्यवाद हामीसँग बेसी गाउँबाट अनिताजी हुनुहुन्थ्यो त्यसै गरी उहाँ अध्ययनरत कलेजका प्रमुख पनि हुनुहुन्थ्यो उहाँसँग पनि हामीले कुराकानी गऱ्यौँ कार्यक्रममा यति बेला लागौँ अर्को रिपोर्टतर्फ बिरामीको उपचार गर्ने वीरगन्जको नारायणी अस्पताल यति बेला आफै थला परेको छ सङ्घीय सरकारले चार वर्ष अघि केन्द्रीय अस्पतालको रूपमा घोषणा गरे पनि व्यवस्थापनमा कुनै परिवर्तन आएको छैन ठेक्कापट्टालाई लिएर सर्वोच्चमा चलिरहेको कानुनी लडाइँका कारण सरकारले पास गरेको 1,55,00,000,000 भन्दा बढीको अस्पताल भवन निर्माणको योजना अलपत्रमा परेको छ जनशक्तिको दरबन्दी पनि 2052 सालकै अवस्थामा छ वीरगन्जबाट टिभी जर्नलिस्ट अनिल तिवारीले पठाएको यो रिपोर्ट हेरौँ स्वास्थ्य मन्त्रालयले उपक्षेत्रीय अस्पतालको रूपमा रहेको नारायणी अस्पताललाई विशेषज्ञ सेवासहित 500 बेडको प्रदेश 2K ठुलो केन्द्रीय अस्पतालको रूपमा स्तरोन्नति गरेको थियो निर्णय पूर्ण रूपमा कार्यान्वयन भएसँगै मध्य तराईका जनताले स्वास्थ्य सेवाको लागि राजधानी र भारतको विभिन्न सहरहरूमा धाउने ठूलो समस्याबाट वञ्चित हुने आशा लिएको थियो सरकारले केन्द्रीय अस्पताल घोषणा गरेसँगै एकीकृत स्वास्थ्य विकास कार्यक्रम अन्तर्गत सुविधा सम्पन्न भवन बनाउनको लागि 1,55,00,000,000,000 बजेट निकासा गरेको पनि थियो तर ठेकेदार र सहरी विकास तथा भवन निर्माण विभाग बीचको कानुनी लडाइँका कारण मध्य प्रदेशका जनताले पाउनुपर्ने स्वास्थ्य सेवाबाट वञ्चित भएका छन्
स्वास्थ्य संरचना बनाउने जस्तो गम्भीर विषयमा सर्वोच्च अदालतले दुई वर्षसम्म निर्णय नदिँदा वीरगंजको नारायणी अस्पताल 500 शय्याको भवन बनाउने योजना अलपत्र परेको हो। भवन निर्माणको लागि ठेक्का पाएको एनडीई बीसीपीएल र एसएसएनएस जेबी कम्पनी र शहरी विकास तथा भवन निर्माण विभाग बीच ठेक्का प्रक्रियाका विषयमा बढेको विवादपछि योजना अलपत्र परेको हो। भवन निर्माणको लागि छनौट भएको भनिएको कम्पनीको कागजात नमिलेको भन्दै भवन विभागले अदालतमा मुद्दा दायर गरेपछि दुई वर्षभित्र निर्माण सम्पन्न हुनुपर्ने भवन 4 वर्ष पुग्दा पनि सुरु भएको छैन। शहरी विकास विभागले बनाएको भवनको नक्साका आधारमा 2076 साल वैशाख 8 गते पहिलो पटक बोलपत्र आह्वान गरिएको थियो। पहिलो पटक आह्वान गरेको बोलपत्र पूरा हुन नसकेपछि सोही वर्षको जेठ 5 गते पुनः दोस्रो पटक बोलपत्र आह्वान गरिएको नारायणी अस्पतालको तथ्याङ्कमा उल्लेख छ। विक्रम सम्मत 2076 जेठ 13 गते भवन विभागले 2 अर्ब रुपियाँसम्मको राष्ट्रिय बोलपत्रमा सहभागीहरूको बारेमा सूचना जारी गरेको थियो। सो विरुद्ध उच्च अदालतमा मुद्दा परेपछि अस्थायी इजलास वीरगंजले पुरानो टेन्डरलाई मान्यता दिँदा अन्तरिम आदेश दिएको थियो। उच्च अदालतले ठेक्का पाएको कम्पनीलाई पुनः मूल्याङ्कन गरी काम बढाउने फैसला दिएपछि भवन विभाग पुनः सर्वोच्च गएको हो। उच्च अदालतको सो फैसला विरुद्ध भवन विभाग 2077 पुस 2 सर्वोच्च गएको थियो। मुद्दा पटक पटक पेशीमा चढे पनि फैसलामा भएको ढिलाइले गर्दा भवन निर्माणको काम अगाडि बढ्न सकेको छैन। नारायणी उपक्षेत्रीय अस्पतालको भवनको टेन्डर नयाँ टेन्डर चाहिँ भएर त्यो चाहिँ के भने पुरानो पहिलाको निर्माण व्यवसायीबाट चाहिँ मुद्दाको प्रक्रिया चाहिँ भएको हुनाले यो चाहिँ अलमलको स्थितिमा छ अहिले। अब यो चाहिँ के भने सर्वोच्च अदालतमा समेत मुद्दा रहेको हुनाले सर्वोच्च अदालतबाट टुङ्गो लागिसकेपछि अब यो चाहिँ काम चाहिँ टेन्डर प्रक्रिया चाहिँ अगाडि बढ्छ। यो सर्वोच्च अदालतमा के छ अहिले मुद्दाको अवस्था, कहाँसम्म पुगेको छ? सर्वोच्च अदालतमा मुद्दाको प्रक्रिया भन्नाले पहिला जुन सम्मानित उच्च अदालत जनकपुरबाट भएको फैसलामा चाहिँ अब हामीले चित्त नबुझेर त्यसलाई सर्वोच्च अदालतमा चाहिँ मुद्दा विभागको तर्फबाट चाहिँ मुद्दा हालेको अवस्था हो र अदालतले पनि त्यसलाई अनुमति प्रदान गरेको हुनाले त्यो चाहिँ अहिले पेशी चढेर बसिरहेको मात्रै अवस्था छ। नारायणी अस्पताल मध्य तराईका धनी वर्ग बाहेक मध्यम, निम्न र अति विपन्न वर्गका मानिसको लागि उपचार गराउने थलो हो। केन्द्रीय अस्पतालको रूपमा सरकारले घोषणा गरे पनि नारायणी अस्पतालको वर्तमान अवस्था कहाली लाग्दो छ। पुरानो जीर्ण भवन र 52 सालको दरबन्दीबाट अस्पतालको उपचार राम भरोसे शैलीमा चलिरहेको छ। तहको पनि छैन, हजुरको व्यवस्थापनमा चाहिँ सबभन्दा पहिला चाहिँ यहाँ चाहिँ हजुरहरूको सामान चाहिँ बढी देखिएको छ। त्यसरी एमआरआई पनि आएको छ अहिले, तर एमआरआईको लागि कतिवटा रेडियोलोजिस्ट चाहिँ त्यो डायग्नोसिस गर्नलाई त्यो चाहिँ व्यवस्थापन भएको छैन। त्यसपछि चाहिँ पेसेन्टहरूको हेर्दाखेरि डायलासिस पनि जन्न भइरहेको छ होइन, डायलासिसको लागि राम्रो व्यवस्थापनको लागि चाहिँ डक्टरको सुविधा पनि दिएको छैन कि डक्टरले पनि इच्छुक भएर काम गर्छ। स्वास्थ्य मन्त्रालयको स्वीकृत 150 र विकास समितिले निर्धारण गरेको 100 शय्या क्षमता भएको यो अस्पतालमा 4 भन्दा बढी शय्या लगाएर उपचार दिने बाध्यता छ। सरकारले घोषणा गरेको 4 वर्ष बितिसक्दा पनि अस्पतालको भौतिक, जनशक्ति र प्रशासनिक अवस्थामा खासै रूपान्तरण भएको छैन। अस्पताल अहिले पनि 2052 सालकै दरबन्दीमा चलिरहेको छ। नेपाल सरकारको तर्फबाट 2052 सालमा लागू गरेको दरबन्दी 191 भए पनि अहिले 163 जना मात्र कार्यरत रहेका छन्। पुरानै दरबन्दीमा विकास समितिमा विभिन्न शीर्षकमा कर्मचारीहरू चाहिँ अस्थायी रूपमा भर्ना गरेर सेवाहरू दिइराख्नुपर्ने कठिनाइ छ। त्यसै गरी भौतिक पूर्वाधारमा जीर्ण भवनहरू जुन आजभन्दा 40 वर्ष 50 वर्ष या त्योभन्दा पनि पुरानो भवनहरूमा सेवा प्रवाह गर्नु परेको छ र भवनको अभावले गर्दा स्तरीय सेवा दिन चाहिँ कठिनाइ छ। अस्पतालले विभिन्न सेवाहरू दिँदै आएको भए पनि टर्सरी अस्पतालबाट प्रदान हुने खालका विशेषज्ञ सेवा दिने पर्याप्त जनशक्ति, भौतिक संरचना र स्रोत अस्पतालसँग छैन। यति मात्र होइन, दरबन्दीका 20%भन्दा बढी सुपर स्पेसलिस्ट विशेषज्ञहरू अहिलेसम्म आएका छैनन्। ठुला चिकित्सकहरू राजधानी छाडेर वीरगंज जान नचाहेकोले पनि अधिकांश दरबन्दी खाली रहेको छ। अस्पतालमा न्युरो, नेप्रोलोजी, प्लास्टिक एन्ड बोन सर्जरी,
कार्डियो फोरेसिव एन्ड भेस्कुलर सर्जरी लगायतको दरबन्दी भए पनि चिकित्सकहरू आउन चाहेका छैनन्। हामीले यत्रो विगत यति वर्ष पश्चात पनि विशेषज्ञ सेवाहरू जस्तो नेफ्रोलोजी, युरोलोजी, ग्यास्ट्रोएन्टरोलोजी, त्यसै गरी न्युरोसर्जरी, यी सेवाहरू चाहिँ हामी दिन असक्षम छौँ। उहाँहरूको दरबन्दी पद रहे तापनि अब ठुलो ठाउँमा काठमाडौँ या अन्य उपत्यकाका ठाउँहरूमा काम गर्दाखेरि बढी प्रभाव पर्ने भएको हुनाले चाहिँ मोफसलमा यसरी पेरिफेरीका अस्पतालहरूमा ती विशेषज्ञ चिकित्सकहरू आउन नरुचाएको साथसाथै हामीले नेपाल सरकारले त्यो विशेषज्ञहरूको लागि विशेषज्ञ व्यवस्था पनि ती औजार उपकरणहरू पनि नभएको कारण पनि चाहिँ ती सेवाहरू र त्यसको सबभन्दा ठुलो कारण एउटा भौतिक पूर्वाधार पनि हो। नागरिकको आधारभूत स्वास्थ्य सेवाका साथै विशेषज्ञ सेवाहरूको सहज पहुँच हुनुपर्ने सरकारले नीति लिँदै आएको छ, तर राजनीतिक दाउपेच र ठेकेदार तथा कार्यालय बीचको स्वार्थका कारण स्वास्थ्य क्षेत्र प्रभावित हुनु मुलुक र जनताको लागि विडम्बना नै हो। दर्शकवृन्द, यसै विषयमा कुराकानी गर्नका लागि यति बेला हामीसँग नारायणी अस्पतालका प्रवक्ता डाक्टर उदय नारायण सिंह हाम्रो फोन सम्पर्कमा हुनुहुन्छ, उहाँसँग कुराकानी गर्छौँ। डाक्टर साहब, यहाँलाई कार्यक्रम कल 24 स्वागत छ। हजुर, धन्यवाद। हजुर, अब यो बिरामीको उपचार गर्ने नारायणी अस्पताल यति बेला आफै थला परे जस्तो देखिन्छ। सङ्घीय सरकारले 4 वर्ष अघि केन्द्रीय अस्पतालको रूपमा घोषणा गरे पनि व्यवस्थापनमा कुनै परिवर्तन आएको देखिएको छैन। अब यो ठेक्कालाई लिएर सर्वोच्चमा चलिरहेको कानुनी लडाइँ अहिले कहाँ पुग्यो होला, अनि कहिले टुङ्गेला, के देख्नुहुन्छ सम्भावना, अब यो कहिलेसम्म यो अवस्था रहला के भन्ने? यो एकदम वास्तवमा निकै ठुलो विडम्बना हो। कागजमा चाहिँ केन्द्रीय अस्पताल हाम्रो हस्पिटल चाहिँ कागजमा देखियो, तर विगत 4 वर्ष 5 वर्ष अरू देशको अरू सबै अस्पतालहरू स्तरोन्नति भइसकेका छ भवन। हामी चाहिँ अहिले पनि नानी अस्पतालको भवन शैया र जनशक्तिको पीडाले गर्दा चाहिँ जुन नेपाल सरकारले जुन एउटा सेवा राम्रो सेवा स्तरीय सेवा प्रवाह गर्ने जुन उद्देश्य लिएको छ अहिले पनि असफल भएका छौँ। त्यही कारणले हालसम्म यो विषय मुद्दा चाहिँ भवन निर्माण ठेक्का टेन्डर भएको 4 वर्ष भइसकेका छ। त्यस पछाडि सङ्घीय सहरी भवनले चाहिँ फेरि उच्च अदालतमा ठेक्का परेको विरुद्ध चाहिँ रिट दिनुभयो र त्यसमा ठेकेदारले जितपछि चाहिँ फेरि सर्वोच्चमा विगत 2 वर्षदेखि सर्वोच्चमा पटक पटक पेशी हुँदै सर्दै गरेर चाहिँ त्यो समस्या देखियो छ र हालसम्म कुनै पनि त्यो प्रत्येकपल्ट पेशी सर्ने गरेर चाहिँ त्यो मुद्दा अहिले पनि विचाराधीन रहेको छ। हामीले पटक पटक यसबारेमा हाम्रो प्रशासनले विगतका मन्त्रीज्यूहरूदेखि लिएर स्थानीय सरकारवाला राजनीतिज्ञहरूलाई पनि यसबारेमा घचघच्याउने काम जारी छ, तैपनि कतै न कतै त्यसको सुनवाई हालसम्म पनि नभएको ठुलो विडम्बना चाहिँ रहेको छ। सँगसँगै जुन 2053-54 जुन जनशक्ति जुन दरबन्दी थियो, हालसम्म त्यही दरबन्दीले नै हामीले 150 सयको दरबन्दी हो। म तपाईँलाई म यहीँ सोध्न खोज्दै थिएँ, जस्तो जनशक्ति दरबन्दीमा पनि 2052 सालकै अवस्था छ, काम गर्नलाई कति तपाईँहरूलाई सहज छ, असहज छ, के छ त्यो पनि वास्तविकता एकचोटि बताइदिनुहोस् न। निकै अप्ठ्यारो छ वास्तवमा। पहिला 150 सयको दरबन्दी टेरिस भएको अवस्था र पछि बिस्तारै विभिन्न विभागहरू थपिए, आइसियुदेखि लिएर अन्य सेवा सुविधाहरू थपिँदै गए र त्यो सेवा सुविधा त्यही जनशक्ति बढ चाहिँ चलाउँदाखेरि चाहिँ बेला बेलामा धेरै कठिनाइहरू, हाल पनि धेरै ज्यालादारी र हजुरको करारका कर्मचारीहरू राखेर बाध्यतावश चाहिँ सञ्चालन गर्नुपर्ने छ। त्यो अपुग जनशक्तिले गर्दा चाहिँ बिरामीले समयमै राम्रो उपचार नपाउने या स्तरीय सेवा जुन हामीले सोचेका छौँ नपाएर चाहिँ हामी सबै बिरामी सँगसँगै अन्य सेवा प्रवाहीहरू पनि चाहिँ त्यसको मर्कामा चाहिँ छौँ। अब जस्तो नेपाल सरकारको तर्फबाट यहाँहरूको दरबन्दी भनेको 191 भए पनि अहिले करिब 163 जना मात्रै कार्यरत रहेको भनेर भनिएको छ, यो चाहिँ किन फेरि? यो केही विशेषज्ञ चिकित्सकहरू जुन अब खास गरी मोफसलमा आउन नखोज्ने यहाँ त्यो हिसाबको चाहिँ स्तरीय भवनकै भनौँ या त्यो सम्बन्धी कुनै औजार उपकरण नभएको अवस्थामा चाहिँ उपत्यकामै धेरै विशेषज्ञ डाक्टरहरू, त्यस्ता विशेषज्ञ चिकित्सकहरू
को दरबन्दी खाली रहेको छ र केही चाहिँ नर्सिङ स्टाफहरु चाहिँ हाजिर नभएको या केही चिकित्सकहरु यहाँ हाजिर हुने तर अन्तकाज सरुवा भएको स्थितिमा चाहिँ केही सिटहरु चाहिँ त्यसरी रिक्त भएको चाहिँ देखिएको छ भनेको अब यो केन्द्रीय अस्पतालको रूपमा भौतिक संरचना बनेर त्यही अनुसारको कामहरु बढेको थिए भने आज यहाँ चिकित्सकहरु नजाने भन्ने अवस्था पनि रहदैन थियो होला हैन बिल्कुलै मलाई लाग्छ त्यो हिसाबको संरचना औजारुकरणहरू भइदिएको भए त्यस्तो वातावरण सृजना भएको भए जो चिकित्सकहरू अहिले अन्तकाशहरू हुनुभएको छ या जो आउन चाहनुभएका छैनन् कमसेकम उहाँहरूले एउटा काम गर्ने वातावरण पनि हुन्थ्यो र यहाँका स्थानीय सेवाग्राहीले चाहिँ सेवा पनि पाउने स्थिति रहन्थ्यो हस् डाक्टर साहब हामी पनि यति नै भन्छौँ अब जनताका लागि जनताको मुद्दामा पनि अदालत लगायत सम्बन्धित निकायहरूको ध्यान जाओस् र यो मुद्दालाई किनारा छिटो लगाइयोस् कुराकानीका लागि यहाँलाई धेरै धेरै धन्यवाद हजुर धन्यवाद हामीसँग हुनुहुन्थ्यो नारायणी अस्पतालका प्रवक्ता डाक्टर उदय नारायण सिंह हुनुहुन्थ्यो उहाँसँग हामीले कुराकानी गऱ्यौँ कार्यक्रममा यति बेला लागौँ अर्को रिपोर्टतर्फ फेरि पनि प्रसङ्ग अस्पतालकै त्यसै पनि नेपालमा सरकारी अस्पतालका एकपछि अर्को व्यतिथी र अस्तव्यस्तताका समाचारहरू आइरहेका छन् व्याप्त अनियमितता एवं भ्रष्टाचार चरम राजनीतिकरण अनुशासनहीनता जस्ता कारण सरकारी अस्पताल भित्रभित्रै खोक्रिँदै गएको छ अस्पताल बिगार्नेमा त्यहाँ कार्यरत कर्मचारीहरू नै बढी जिम्मेवार पनि देखिन्छन् कतिपय अवस्थामा यति बेला खोटाङ जिल्ला अस्पतालमा पनि अनियमितताको तथ्य बाहिरिएको छ जिम्मेवार कर्मचारीहरूले नै कमाउ धन्दामा लागेपछि अस्पतालमा विकृति र भ्रष्टाचार यति मौलाएको छ कि गर्भवतीको निशुल्क जाँच कार्यक्रम नै प्रभावित भएको छ खोटाङबाट टिभी जर्नलिस्ट दिनराज कार्कीको यो रिपोर्ट हेरौँ जिल्ला अस्पताल खोटाङमा गत साउन 1 गतेदेखि सुरु हुनुपर्ने गर्भवतीको निशुल्क जाँच कार्यक्रम नै नगरी रकम निकासा गरेको पाइएको छ उक्त कार्यक्रमका लागि कोशी प्रदेश सरकारले दिएको 10 लाख रुपियाँ मध्ये 8,01,201 रुपियाँको गर्भवती जाँचमा प्रयोग हुने सामग्री खरिद गरिएको पाइएको हो अस्पतालले काठमाडौँको त्रिपुरेश्वर स्थित बस्नेत सर्जिकल हाउसबाट 6,09,306 रुपियाँ र एमआरएस इन्टरप्राइजेसबाट 1,91,895 रुपियाँको सामग्री खरिद गरेको पाइएको छ एमआरएस इन्टरप्राइजले अस्पतालको नाममा गत मङ्सिर 18 गते 46,640 मङ्सिर 21 गते 45,171 र पुस 1 गते 1,84,000 रुपियाँको भ्याट रसिद काटेको छ यस्तै बस्नेत सर्जिकल हाउसले भदौ 5 गते 2,39,661 सोही मितिमा 1,58,900 र पुस 21 गते 2,10,745 रुपियाँको भ्याट रसिद काटेको देखिन्छ अस्पतालमा भएको अनियमितता गत माघ 6 गते डाक्टर दिपेश परियार अस्पताल प्रमुखका रूपमा आएपछि खुलेको हो साउनदेखि सञ्चालन हुनुपर्ने निशुल्क जाँच कार्यक्रम लागू नभएको र उक्त शीर्षकको बजेट 1,98,799 रुपियाँ मात्र बाँकी देखिएको डाक्टर परियार बताउँछन् त्यसै गरी निर्वाचनका लागि म्यादी प्रहरी भर्ना गर्दा अस्पतालमा गरिएको स्वास्थ्य परीक्षणबाट उठेको रकम पनि फर्जी डकुमेन्ट बनाएर बिना भरपाई रकम अनियमित गरेको पाइएको छ अस्पतालमा सञ्चालकको व्यवस्थापन समितिको खातामा जम्मा हुनुपर्ने 76,000 रकम सिधै व्यक्तिको गोजीमा पुगेको देखिएको 776 जना म्यादी प्रहरीको मेडिकल बापतको 100 रुपियाँ प्रति व्यक्ति लिएको थियो अब कार्यक्रम चाहिँ फागुनको 2 गतेबाट मात्रै लागू भएको हो खोटाङ जिल्ला अस्पतालमा निशुल्क गर्भवती जाँच कार्यक्रम अब त्योभन्दा अगाडि जुन खर्च भएको छ त्यो खर्च भएको रकम चाहिँ भनौँ न अब चाहिँ त्यसको त्यो किन खर्च भयो भनेर त्यसको लागि एउटा छानबिन समिति गठन भएको छ 3 सदस्यीय छानबिन समिति गठन भएको छ छानबिन समितिले यो महिनाको अन्त्यसम्म प्रतिवेदन बुझाउनेछ र त्यो रकम चाहिँ अब कार्यक्रमै सुरु नभइकन निशुल्क गर्भवती जारी कार्यक्रमै सुरु नभइकन खर्च भएको देखेकोले समितिले आफ्नो प्रतिवेदन हामीलाई पेस गर्ने र कारवाहीको लागि पनि सिफारिस गर्ने भन्ने चाहिँ निर्णय भएको छ डाक्टर परियार आउनु अघि अस्पतालको आर्थिक प्रमुखको जिम्मेवारीमा ल्याब टेक्निसियन 6 विमल कुमार देवलाई दिएको थियो तत्कालीन प्रमुख डाक्टर वैभव मल्लिक विदा भएपछि देवले जिम्मेवारी पाएका थिए
यता देव भने खर्च गर्ने नीतिबारे थाहा नहुँदा निशुल्क जाँच कार्यक्रमको रकमबाट गर्भवती जाँचमा प्रयोग हुने सामान खरिद गरिएको बताउँछन्। तर खरिद गरिएको भनिएको सामग्री अस्पतालमा छैन। यता देव भने सामग्री प्रयोग भइसकेको दावी गर्छन्। फर्जी बिल पक्कै हेरेछ, त्यो फर्जी बिल हेरेछ, त्यो कसैले त हाम्रो एउटा भनाइ चाहिँ त्यो गङ्गामा नुहाएर त्यो भित्र यो म्यारी प्रहरीको त भरपाई गर्ने सिस्टम हेर्दा हजुरको होइन हजुरसँग भने नि जस्तो अब उहाँहरूको के अरे यो छुट्टै कार्यक्रममा खर्च गर्नुपर्ने हाम्रो त्यो भुक्तानी गर्नुले त्योसँग सम्बन्धित भएर हामी भुक्तानी गरिएको हो मात्रै होइन भुक्तानी गरेको यसमा यस्तो कुरा त्यतिखेर अब सबैको अब आइडिया कमी भनौँ के भनौँ लेखेर तिनजना साथी थिए होइन मिल्छ भन्नुभयो अब मिल्छ भने त अब दसजना मिलेर खानुभएको यो दसजना मिलेर खानुभएको यो जुन रूपमा यो ऊ छ नि म्यादी प्रहरीको 76,000 होइन खाएको हिसाब त पक्कै होइन नि त बाँड्नु त भएको नि पैसा फर्जी डकुमेन्ट बनाउने फर्जी बिल बनाउने अनि त्यहाँबाट चाहिँ खाने फर्जी बिल पक्कै होइन सर त्यो के अरे जस्तो अब भन्नुपर्दा यो हुन्छ नि एउटा सेसनबाट अर्को सेसनमा त्यो गयो जान सक्छन् कहिले मिस्टेकले अब भनौँ अब के अरे अब दिनैपर्छ अब यताबाट मिल्ने कुरा भएर हुन्छ नि त कहिले हाम्रो यो यो सेसनबाट पनि मिल्न सक्छ त्यो बिल बनाउने मान्छे तपाईँको चिनेको मान्छे हो कि होइन कसको त्यो जुन रूपमा बिल बनाउनु भएको छ नि बस्नेतको अनि अर्को होइन बस्नेत उहाँ त टेन्डर प्रक्रियाबाट वार्षिक लिने हो उहाँले त चिनेको मान्छे पुरै भएन नि। रकम अनियमितता भएको आशंका भएपछि चैत्र 1 गते अस्पताल व्यवस्थापन समितिका सदस्य कुमार प्रसाद आचार्यको संयोजकत्वमा 3 सदस्य छानबिन समिति गठन भएको थियो। सोधखोज सुरु भएपछि जिल्ला अस्पतालमा फागुन 2 गतेदेखि निशुल्क जाँच कार्यक्रम लागू गरिएको छ। त्यस यता 147 जनाले निशुल्क सेवा लिइसकेका छन्। साउन 1 गतेदेखि कार्यक्रम नहुँदा माघ मसान्तसम्म 392 जना निशुल्क गर्भ जाँच सेवाबाट वञ्चित भएका छन्। उनीहरूले शुल्क तिरेर गर्भ जाँच गराएको अस्पतालको तथ्याङ्कमा छ। गर्भ जाँचका लागि अधिकतम 2,000 रुपियाँसम्म खर्च हुने गरेको छ। त्यति मात्र होइन, जिल्ला अस्पतालमा एम्बुलेन्स खरिदका लागि प्रदेश सरकारबाट प्राप्त रकम, निरोगिताको प्रमाणपत्र दिए बापतको शुल्क लगायतको हिसाब पनि पारदर्शी नभएको गुनासो छ। दर्शकवृन्द, हामीले यो खोटाङको प्रसङ्ग राख्यौँ यहाँहरूबीच। यो खोटाङ जिल्ला अस्पतालको जहाँ अस्पतालमा व्यतिथिको यो चरम नमुना देखिएको छ, विशेष गरी सुत्केरियरका लागि जुन निशुल्क स्वास्थ्य उपचारको व्यवस्था गरिएको थियो त्यसबाटै अस्पतालको लापरवाहीले गर्दा वञ्चित भएका छन्, यो अनियमितताको प्रसङ्ग हो हामीले यहाँहरूबीच राख्यौँ। आज विशेष गरी हेर्ने हो भने कार्यक्रममा हामीले 2 रिपोर्ट विशेष गरी अस्पतालसँगै सम्बन्धित भएर पनि राखेका छौँ, यसभन्दा अगाडि पर्साको सम्बन्धमा पनि हामीले राखेका छौँ। यति बेला भने हामी कोही दर्शकसँग पनि कुराकानी गर्ने प्रयास गरिरहेका छौँ। तपाईँहरू पनि फोन गर्न सक्नुहुनेछ, आफ्नो समस्या गुनासोहरू कार्यक्रममा राख्न सक्नुहुनेछ, जुन कुनै समस्या जुनसुकै जिज्ञासा कार्यक्रममा यहाँहरूले राख्न सक्नुहुनेछ। हामी दर्शकसँग फेरि पनि जोडिने प्रयास गर्नेछौँ, तर यति बेला लागौँ अर्को रिपोर्टतर्फ। ताप्लेजुङमा मेची राजमार्ग अन्तर्गत मापदण्ड विपरीतका अस्थायी टहरा हटाउन सडक विभाग, इलाम र फुङलिङ नगरपालिकाले 3 पटक सार्वजनिक सूचना गर्दा समेत स्थानीयले हटाएनन्। मापदण्ड विपरीतका अस्थायी टहरा नहटाएपछि विभागले स्थानीय सरकारको साथ खोज्यो। त्यसपछि फुङलिङ नगरपालिकाका नगर प्रमुख अमिर मादेन स्वयं फिल्डमा उत्रिए, रेखाङ्कन गरी सडक विस्तारको कामलाई सहयोग गर्न अनुरोध गरेका छन्। तर दायाँ बायाँ 10.5 मिटरका दरले चौडाइ कायम गर्ने गरी 15 दिनभित्र हटाउन अनुरोध गर्ने क्रममा स्थानीय केही समर्थनमा उत्रिए भने कोही विरोधमा देखिएका छन्। ताप्लेजुङबाट टिभी जर्नलिस्ट प्रिसा बस्नेतले पठाएको यो रिपोर्ट हेरौँ।
मेची राजमार्ग अन्तर्गतका मापदण्ड विपरीतका टहरा भत्काउने क्रम सुरु भयो। मापदण्ड विपरीत भनेका अस्थायी टहराहरू भत्काइए पनि पक्की घरहरू भत्किएनन्। कच्ची घर टहरा मात्र भत्काउने तर पक्की घर चाहिँ किन नभत्काउने भन्दै स्थानीयले विवाद झिकेका छन्। समान मापदण्डमा असमान व्यवहार हुन नहुने उनीहरूको भनाइ छ। कतिपयले सडक आफ्नै लागि हो भन्दै भत्काउन तयार भए पनि सबैजनाले साथ नदिँदा समस्या बल्झिएको छ। राजमार्ग विस्तारको क्रममा सदरमुकामभित्रका दर्जनौ घर टहरा भत्किने र आफूहरूको बिचल्ली हुने भन्दै स्थानीयले आक्रोश पोखेका छन्। मेरो घर 15 दिन 7 दिनभित्रमा खाली गर्नु भन्यो मेयरले, अनि गरिबले बनाएको सानो घरहरू चाहिँ अस्थायी हुँदो रहेछ यो ठाउँमा, होइन अब धनी धनीको ठुल्ठुलो घरहरू थाहै हुन्छ अरे। अब यहाँ हाम्रो छिमेकीहरूलाई पनि मेरो घर नभत्काइकन चित्त बुझेको छैन। यहाँका वरिष्ठ छिमेकीहरूलाई मेरो घर चाहिँ आँखाको तारो भएको छ, त्यही हो मेरो कुरा, होइन भत्काउनु पर्छ भने दुईतिरकै भत्काउनु पर्छ, होइन भने एकतिरको मात्रै भत्काउँदाखेरि चाहिँ यहाँ रगतको खोला पर्नुछ। सडक विभाग इलामको अनुरोधमा नगरपालिका र जिल्ला प्रशासन कार्यालयले पहिलो चरणमा अस्थायी टहरा भत्काउने तयारी गरेको छ। सडक ऐन लागू गर्नु पूर्व बनेका घर र पछि बनेका घरले सडकको भाग छोड्दा जग्गा नै सकिने हुँदा गम्भीर समस्या उत्पन्न हुने स्थानीयको भनाइ छ। अहिले बिल्डिङ भएका घरलाई अहिले यस चरणमा हामीहरू नचलाउने, यो बाहिर भएका संरचना जति हटाउने, तपाईँले बाहिरको संरचना हटाउनुहोस् र अर्को चरणमा मात्रै यो हुन्छ। अहिलेलाई हामी चाहिँ चरा भत्काउने कार्यक्रम हो, चरा जति रोक्ने भएन भनेर सबै चरामा चिन्ता लगाउँदै यो टोली यहाँबाट उता गएको छ। सडक ऐन 2031 अनुसार मेची राजमार्गको चौडाइ 42 मिटरको छ। यद्यपि सरकारवालाको सुझावमा सदरमुकामभित्रको सडक 21 मिटर मात्र कायम गर्नका लागि अनुरोध गर्ने तयारी भएको छ। यदेखि चाहिँ हामीले जुन एउटा मेची राजमार्ग बजारभित्रबाट सम्भव नभएको कारणले गर्दाखेरि बाइपासको बाटोको विकल्प पनि हामीले खोज्यौँ, त्यो सहमति पनि हामीले लियौँ। तर अब यो बजारभित्र यो 42 मिटरको बाटो चाहिँ सम्भावना नभएकोले गर्दाखेरि हामीले एउटा रेखाङ्कन चाहिँ सुरु गरेका छौँ। सेन्टर पोइन्टबाट 10.5 छाडेर चाहिँ तपाईँहरूले आफ्नो अस्थायी संरचनाहरू चाहिँ हटाइदिनुहोस् भनेका छौँ। चिनसँग सीमा जोडिएको तम्बोर करिडोर सडक पनि भएकोले सदरमुकाम हुँदै सीमा जोड्ने मेची राजमार्ग लागू गर्न नहुने कतिपयको तर्क छ। तर मेची राजमार्ग जिल्लाकै भविष्य भएकोले स्थानीयको कम क्षतिमा सडक विस्तार गर्नु आवश्यक छ। दर्शकवृन्द, यस विषयमा हामीले फुङलिङ नगरपालिकाका नगर प्रमुख अमीर महादेनसँग कुराकानी गर्ने प्रयास गरेका थियौँ तर सम्भव भएन। विशेष गरी उहाँसँग हामीले उहाँसँग फोन सम्पर्क भयो भन्ने मैले यहाँ जानकारी पाएको छु। सम्भवतः उहाँसँग हामी कुराकानी हुन्छ होला। उहाँसँग भएको खण्डमा हामी कुराकानीलाई यति बेला जोड्ने प्रयासमा छौँ। फुङलिङ नगरपालिकाका नगर प्रमुख अमीर महादेन, उहाँसँग हामी यति बेला कुराकानी गर्ने प्रयासमा छौँ र हामीले पाएको जानकारी अनुसार उहाँ कतै बाटोमा पनि हुनुहुन्थ्यो, त्यस कारणले पनि केही समय अगाडि उहाँको फोन नउठेको हुनसक्छ। यति बेला हामीसँग नगर प्रमुख फोन सम्पर्कमा जोडिसक्नु भएको छ। नगर प्रमुखजी, यहाँलाई कार्यक्रम कल 24 स्वागत छ। ल, धन्यवाद। हजुर, अब तपाईँ काठमाडौँ बाहिर भन्दा नि नगरपालिकाभन्दा बाहिर कतै हुनुहुन्छ भन्ने मैले जानकारी चाहिँ पाएको थिएँ, त्यस कारणले तपाईँको अघि फोन नउठेको होला। म तपाईँसँग विशेष गरी यो मेची राजमार्गमा पर्ने मापदण्ड विपरीतका यी अस्थायी टहराहरू हटाउन लागि पर्नु भएको रहेछ, अब यो स्वागत योग्य कदम हो, त्यसका लागि त अब तपाईँलाई धन्यवाद त भन्नै पर्छ। स्थानीय केही समर्थनमा उभिए भने केही विरोधमा पनि देखिएछन्, कसरी मिलाउनुहुन्छ अब? अब त्यो मेची राजमार्ग बजारभित्रबाट पस्या छ, होइन अब तपाईँको दिनानुदिन अब सवारी चाप पनि बढिरहेको अवस्थाहरू छ। अब छाप यो अस्थायी टहरले टहरहरू चाहिँ अव्यवस्थित तरिकाले बढेको हुनाले गर्दाखेरि यसलाई चाहिँ बाटो बढाउनको लागि मेची हाइवे राजमार्गमा सम्भव नभए तापनि त्यसको वैकल्पिक बाटो चाहिँ विकल्प हामीले खोजेर त्यो अहिले सडक डिभिजन ताप्लेजुङले खन्न सुरु गरेका छ। त्यसले गर्दाखेरि अब बाइपासको बाटो हामीले 11 मिटरको तयार गरेर तल बजारभित्रबाट चाहिँ तपाईँको 15 मिटरको बाटो बनाउने भनेर हामीले लागिरहेका छौँ। बाटो चाहिँ बाटोको मापदण्ड चाहिँ 6 मिटर दाहिने बायाँ 6 मिटर नै हुन्छ, 12 मिटरकै हुन्छ, तर डेढ मिटरले 15 मिटरको बाटो बनाउन हामी भुइँ नगरपालिका लागिरहेछौँ। त्यसले गर्दाखेरि मैले सम्पूर्ण त्यहाँ र हामी चाहिँ हाइवे राजमार्गमा बसोबास गर्ने अस्थायी बसोबास गर्ने व्यापारी साथीहरूलाई चाहिँ तपाईँहरूले सम्भव हुन्छ भनेदेखिलाई
एउटा काम गर्ने वातावरण बनाइदिनु, अब हामीले बाटो पनि बढाउनु पर्छ र हाम्रो बाटो चाहिँ बजारबाट तपाईँको दाहिने बायाँ 100 मिटर हुन्छ र सेट ब्याक 150 मिटरले गर्दाखेरि 15 मिटरको बाटो हाम्रो आवश्यकता हो। नगरपालिकाज्यू अब यो यहाँले हामीले मिटिङ राखेर चाहिँ उहाँहरूलाई जानकारी गराइसकेको अवस्थामा छ र 35 दिने सूचना पनि हामीले जारी गरिसकेको छौँ। 35 दिने पछाडि पनि 15 दिने जारी गऱ्यौँ, 15 दिने पछाडि पनि हामीले 7 दिनको सूचना निकाल्यौँ। त्यस पछाडि फेरि हामीले मार्किङ गरेर उहाँहरूलाई यो अस्थायी डरहरू चाहिँ हटाइदिनुहोस्, सहयोग गरिदिनुहोस् र हामी तुरुन्तै अब नेपाल सरकारबाट आर्थिक माग गरेर चाहिँ सडक डिभिजन कार्यालय इलामबाट सर्वे गराएर चाहिँ यसको डिपिआर गराएर चाहिँ हामीले बाटोहरूको बाटोहरू बनाउनु पर्ने हुन्छ भनेर चाहिँ सुरुवात गरेका छौँ र मैले चैत 22-23 गतेसम्म अल्टिमेटम दिइसकेको छु कि त्यस पछाडि पनि तपाईँहरू सारिदिनु भएन, टर हटाइदिनु भएन, अस्थायी टरहरू हटाइदिनु भएन भने भोलि गएर नगरपालिका भत्काउनु पर्ने बाध्यता नहोस्। नगर प्रमुखज्यू, अब यो मापदण्ड विपरीत बनेका अस्थायी टहराहरू भत्काइए पनि पक्की घरहरू भत्किएनन् भन्ने आरोप पनि छ नि फेरि यहाँलाई। हजुर, पक्की घरलाई चाहिँ तपाईँले केही गर्नु भएन भन्ने कुरा गरेका छन् क्या स्थानीयले, के रहेछ यो चाहिँ? अब त्यो यो हाम्रो पहिलो फेजको यो हामीले अस्थायी टरहरू चाहिँ हटाएर बाटो बढाउँदै गर्ने हो र त्यस पछाडि अब यो मेची हाइवेभित्र परेको हुनाले गर्दाखेरि अब नेपाल सरकारले पनि अब यसलाई मुआवजा दिनुपर्छ भन्ने हाम्रो कुरो हो। अब यो सडक ऐन लागू गर्नुभन्दा पहिला बनेका घरहरू र पछि बनेका घरहरूले सडकको भाग अब यो छाड्दा जग्गा नै सकिने भनेर कतिपय स्थानीयको गुनासो, अब कति साँच्चीकै पीडित पनि बन्लान् घर जग्गै नभएका व्यक्तिहरू पनि, अब दर्जनौँ घर टहरा भत्किँदा आफूहरूको बिचल्ली हुने भनेर जसरी स्थानीयले आक्रोश बोकेका छन् उनीहरूको व्यवस्थापनको बारेमा पनि तपाईँले केही सोच्नु भएको छ कि के छ? यस्तो छ, अब त्यहाँ जति पनि अहिले अस्थायी टर बनाएर चाहिँ आफ्नो जुन व्यवसाय चलाएको नि ती व्यक्तिहरू चाहिँ कुनै पनि विस्थापित हुँदैनन् किनभने उनीहरूको आफ्नो आफ्नो घर जग्गा भएको कारणले गर्दाखेरि अहिले हामीले हालसालै झन् सेन्टर पोइन्टदेखि 7.5 मिटर छोडेर तपाईँहरूले आफ्नो संरचना व्यवस्थापन गरिदिनु होला भनेर हामीले भनेका छौँ र अहिले हाम्रो सबै त्यहाँनिर तपाईँको जति पनि एउटा बाइपासको बाटोको विकल्प खोजिसकेपछि अस्थायी टहरवालाहरूलाई हामीले के पनि जानकारी गराएको छौँ भन्दाखेरि अब तपाईँहरूले 7.5 को 7.5 7.5 बायाँ 7.5 छोडेर चाहिँ तपाईँहरूले आफ्नो टहर संरचनाहरू व्यवस्था गरिदिनु होला किन भन्दाखेरि त्यो 2-4 दिन ढिलो हुनसक्छ, त्यो भत्काएर फेरि सार्नलाई जाने 2-4 दिन लाग्ला, त्यसले गर्दाखेरि त्यो कुनै पनि त्यस्तो किसिमको अब राजमार्ग आउनुभन्दा अगाडि घरहरू बनेकोहरूलाई चाहिँ अब हामीले सरकारले मुआवजा दिनुपर्छ भन्ने कुरो हामी माग राख्छौँ पनि भनेका छौँ र उनीहरूलाई मुआवजा पनि नदिनु हुँदैन किनभने राजमार्ग आउनुभन्दा अगाडि नै बनेका घरहरू त्यहाँ धेरै छैन, 2-4 मात्रै छ, त्यसले गर्दाखेरि राजमार्ग आए सके पछाडिको घरहरू थुप्रै छ बनेको। अब राजमार्ग यो बाटो जाँदैछ भन्दा पनि अब उहाँहरूले चाहिँ एउटा आर्ट गरेर बिल्डिङहरू बनाउनु भएको छ, पक्की घरहरू बनाउनु भएको छ, अब त्यसको बारेमा चाहिँ के छ भन्दाखेरि अब कुनै न कुनै दिन अब नेपाल सरकारले यो मेची राजमार्गलाई अब फोर लेनको बाटो यदि बनाउने हो भनेदेखिलाई पक्कै पनि मुआवजा दिन्छ भन्ने कुरो नै उहाँहरूले विश्वास गरे। अब यो मेची राजमार्ग अन्तर्गत राजमार्ग बनेपछि अब यो जिल्लाकै भविष्य भएकाले स्थानीयको यो कम क्षतिमा सडक विस्तार गर्न सकिन्छ भन्ने अवस्था छ कि छैन त्यो चाहिँ वैकल्पिक रूपमा? सडक विस्तार गर्न सक्ने अवस्थाहरू त्यो खालको भूगोल छैन, त्यसले गर्दाखेरि हामीलाई मेची राजमार्गको आवश्यकता पनि त्यति देखिँदैन किन भन्दाखेरि हाम्रो ताप्लेजुङ जिल्लाबाट नै कोरिडोरको बाटो आएको कारणले गर्दाखेरि ठुलो राजमार्ग बाटोको मापदण्ड ठुलो बनाएर लानुपर्ने आवश्यकता चाहिँ के हो भने ठुल्ठुलो मालवाहक गाडीहरू दौडिनलाई मालवाहक गाडीहरू कुद्नलाई कुद्नको लागि हो तर मेची राजमार्ग जुन बजार क्षेत्रबाट सम्भव नभएको कारणले गर्दाखेरि वान वेको बाटो हामीले अर्थात् बाइपासको बाटो हामीले विकल्प खोजिसकेका छौँ, त्यसले गर्दाखेरि इलाम डिभिजन सडकले पनि 11 मिटरको बाइपासको बाटो तपाईँहरू तयार गर्नुहोस् र तल मेची हाइवे
लान आवश्यकता यदि छैन भनेदेखिलाई त्यसलाई चाहिँ मापदण्ड तपाईँको सडकको मापदण्ड त चाहिने 20 मिटर 22 मिटर हो त्यसले गर्दाखेरि त्यसलाई पनि घटाउन सकिन्छ 12 भनेर भनिरहँदाखेरि हामीले त्यही कुरालाई इङ्गित गरेर चाहिँ अब त्यहाँ बसोबास गर्ने जुन अस्थायी तहवालालाई चाहिँ हटाउनु खोजिया हो. अब ठुल्ठुलो बिल्डिङ भत्काउने कुरो त अब सम्भव छैन किन भन्दाखेरि उहाँहरू नै अब जति पनि आफ्नो सम्पत्ति सबै लगानी गरेर घर बनाएको अवस्थाहरू छ त्यसले गर्दाखेरि त्यो पछाडिका कुराहरू त्यो पछाडि फेजका कुराहरू हुन्छ र जति सकिन्छ अब अहिले अस्थायी तहहरूलाई हटाएर चाहिँ अलिकति फुङलिङ नगरपालिकालाई पनि एउटा बजार क्षेत्रलाई पनि सुन्दर नगरपालिकाको रूपमा स्थापना गर्नुपर्छ भन्ने हिसाबले हामीले थालेका हौँ. हस् हस् नगर प्रमुखज्यू कुराकानीका लागि यहाँलाई धेरै धेरै धन्यवाद. हस् त धन्यवाद तपाईँले पनि अब तपाईँ 24 यो उसले पनि मलाई सूचना सम्प्रेषण गर्न दिएकोमा यहाँलाई यहाँको टिमलाई यहाँलाई धन्यवाद दिँदै हस् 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 हामीसँग हुन्थ्यो फुङलिङ नगरपालिकाका नगर प्रमुख अमिर महादेन. उहाँसँग कुराकानी गऱ्यौँ. आजको कार्यक्रमको निर्धारित समय करिब करिब सकिसकेको छ. हामी आगामी कार्यक्रममा अन्य विषयहरूसहित फेरि उपस्थित हुने नै छौँ. तबसम्मका लागि बिदा दिनुहोस्. हवस् त नमस्ते.